नमस्कार अनि स्वागत छ तपाईहरुलाई इजी सेन्टरमा। आज चाहिँ मैले तपाईहरुलाई यस भिडियोमा चाहिँ पीडीएफ फाइललाई चाहिँ हामीले वर्ड फाइलमा कसरी कन्भर्ट गर्न सकिन्छ भनेर चाहिँ आज मैले तपाईहरुलाई दुईटा मेथड चाहिँ बताउन गइरहेको छु। ओके, सुरु गरौँ आजको यस भिडियो। ओके, सबैभन्दा पहिला तपाईले आफ्नो ब्राउजर ओपन गर्नुस्। ब्राउजर ओपन गरिसकेपछि तपाईले एउटा वेबसाइट छ, यो ilovepdf.com भन्ने छ। यो ilovepdf.com भन्ने यसको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट गएर पनि तपाईले सजिलै यो वेबसाइटमा पुग्न सक्नुहुनेछ। र तपाईको यो वेबसाइटमा चाहिँ तपाईको के छ भन्नुहुन्छ भने यहाँ वेबसाइटमा आइसक्नु भयो भने यहाँ कन्भर्ट पीडीएफ भन्ने छ। कन्भर्ट पीडीएफ मा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वर्ड फाइल टु पीडीएफ गर्ने हो कि तपाईले जेपीईजी टु पीडीएफ गर्ने हो कि तपाईले के गर्ने हो, त्यो यहाँ सबै अप्सनहरु छँदै छ। र अहिले चाहिँ हामीले चाहिँ गर्ने भनेको चाहिँ पीडीएफ बाट हामीले वर्ड फाइलमा कन्भर्ट गर्ने भएको हुनाले चाहिँ पीडीएफ टु वर्ड मा गएर क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईले यहाँ सिलेक्ट फाइल भन्ने अप्सन आउँछ। सिलेक्ट फाइलमा गएर क्लिक गर्नुस्। ओके, सिलेक्ट फाइलमा गएर क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ मेरो मसँग भएको एउटा पीडीएफ फाइल छ। यो पीडीएफ फाइलमा गएर मैले क्लिक गर्छु र यसलाई मैले ओपन गर्छु। र ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ कन्भर्ट टु वर्ड भन्ने अप्सन आइसकेको छ। कन्भर्ट टु वर्डमा गएर क्लिक गर्नुस्। र क्लिक गरिसकेपछि तपाईलाई यहाँ डाउनलोड गर्ने अप्सन आइसकेको छ। डाउनलोड वर्ड भन्ने यसमा गएर डाउनलोड गर्नुस्। क्लिक गर्नुभयो भने कोही चाहिँ सजिलै डाउनलोडमा गएर यहाँ डाउनलोड भइसकेको हुन्छ र कोहीलाई चाहिँ यहाँ चुज गर्ने अप्सन आउँछ। यो चाहिँ मैले ब्रेभ ब्राउजरमा चाहिँ यो चुज गर्ने अप्सन आउँछ कहाँ डाउनलोड गर्ने भनेर चाहिँ मैले अहिले डेस्कटपमा डाउनलोड गर्दैछु यसलाई। ओके, हाम्रो वर्ड फाइल डाउनलोड भइसकेको छ। म तपाईहरुलाई ओपन गरेर देखाउँछु। ओके, हामीसँग भएको यही वर्ड फाइल हो। यहाँबाट ओपन गर्दा पनि हुन्छ तपाईहरुले। ओपन। ओके, तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ वर्ड फाइल चाहिँ हाम्रो पीडीएफ बाट वर्ड फाइलमा कन्भर्ट भइसकेको छ। र यो तपाईले सबभन्दा माथिको देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो नेपाली फन्ट भएको हुनाले, पिर्ती फन्ट भएको हुनाले चाहिँ मैले यसलाई सिलेक्ट गरेर यहाँबाट पिर्ती फन्ट गराइदिन्छु। मैले तपाईहरुलाई देखाउनको लागि चाहिँ मैले यहाँ सबैभन्दा फर्स्टमा चाहिँ हामीले पिर्ती फन्ट राखेको छौं र त्यसपछि यो युनिकोड फन्ट छ। युनिकोडबाट चाहिँ हामीले सजिलै कन्भर्ट गरेको त्यो टाइपिङ गरेको फन्टहरु छ। अब यो फन्ट चाहिँ तपाईको यो यस्तो यो बक्स टाइपमा चाहिँ आइसकेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ पुरै रूपमा ठीक गर्न त सकिदैन युनिकोड फन्टहरुलाई चाहिँ। अब एउटा तरिका के छ भन्नुहुन्छ भने केही हदसम्म ठीक गराउनको लागि चाहिँ मैले यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गरेर मैले यसलाई कपी गर्छु। कपी गरेर तपाईले ब्राउजरमा जानुस् र ब्राउजरमा गइसकेपछि एउटा युनिकोड कन्भर्टर भन्ने चाहिँ तपाईले लिन सक्नुहुन्छ। जुनसुकै युनिकोड कन्भर्टर भयो भने तपाईले गुगलमा गएर युनिकोड कन्भर्टर हान्नु भयो भने यो मैले युनिकोड कन्भर्टर चाहिँ फर्स्टमा चाहिँ मैले v3.unicode nepali.com भन्ने कन्भर्टर लिएको छु र यसमा गएर मैले त्यो मैले कपी गरेकोलाई पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ केही हदसम्म चाहिँ यहाँ ठीक भइसकेको छ र कुनै ठाउँमा चाहिँ यो एरर देखाइरहेको छ। कुनै ठाउँमा चाहिँ कुनै शब्दहरु चाहिँ आइरहेको छैन। अब यसलाई चाहिँ तपाईले यहाँबाट एडिट गर्न सक्नुहुन्छ। ओके, यहाँ छ इजी सेन्टरमा यो चाहिँ आज हुनुपर्ने, आज भनेर तपाईले लेख्न सक्नुहुन्छ। अनि यसलाई क्लिक गरेर त्यहीमा क्लिक गरेर गर्न सक्नुहुन्छ। अब यसरी तपाईले चाहिँ म हजुर गर्ने यो हजुर माथि गएर क्लिक गर्नुस् र यो आउँछ। र यसरी चाहिँ तपाईले ठीक गराएर यसलाई फेरि कपी गरेर तपाईले वर्ड फाइलमा लैजान सक्नुहुन्छ। यसरी चाहिँ अब यो चाहिँ मैले पुरै ठीक गरेन। एउटा तरिका चाहिँ यो भयो। तपाईको अर्को तरिका के छ भन्नुहुन्छ भने पीडीएफ लाई वर्डमा कन्भर्ट गर्ने तपाईको यो ड्राइभ अप्सन हुन्छ। यदि तपाईले ड्राइभ भेट्नु भएन भने चाहिँ गुगलमा गएर तपाईले गुगल ड्राइभ भनेर सर्च गर्नुभयो भने यो फर्स्टमा आउँछ। फर्स्टमा आइसकेपछि यो फर्स्टको लिंकमा तपाईले सिधै यो ड्राइभमा गएर क्लिक गर्नुस्। ड्राइभमा क्लिक गरिसकेपछि तपाईले यदि लगइन गर्नुभएको छैन भने लगइन गर्ने अप्सन आउला र मैले यो लगइन गरिसकेको छु अगाडि नै। र तपाईको यहाँ एउटा अप्सन छ न्यू भन्ने अप्सन छ। न्यूमा गएर तपाईले क्लिक गर्नुभयो भने यहाँ तपाईको देखाइरहेको छ फाइल अपलोड भनेर। फाइल अपलोडमा क्लिक गर्नुस्। फाइल अपलोडमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ फाइल चुज गर्ने अप्सन आउँछ। जुन तपाईले पीडीएफ फाइललाई कन्भर्ट गर्न वर्डमा कन्भर्ट गर्न खोज्दै हुनुहुन्छ त्यो फाइललाई चाहिँ तपाईले सिलेक्ट गर्नुस्। जस्तै मैले यो पीडीएफ लाई चाहिँ मैले वर्डमा कन्भर्ट गर्ने हो। तपाईले देख्न सक्नुहुन्छ यो फाइल चाहिँ अपलोड भइसकेको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पीडीएफ मैले यसलाई अहिले तपाईहरुलाई ओपन गरेर देखाउँछु। यो पीडीएफ चाहिँ हाम्रोमा यहाँ गुगल ड्राइभमा चाहिँ अपलोड भइसकेको छ। र अब यसलाई मैले के गर्छु भन्दाखेरि यो गुगल ड्राइभमा अपलोड भएको फाइललाई
यो पिडिएफमा मैले राइट क्लिक गर्छु र राइट क्लिक गरेर चाहिँ ओपन विथ गरेर यो गुगल डोसिएस डकुमेन्टमा चाहिँ क्लिक गर्छु। एमा गएर क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एउटा गुगलको वर्ड फाइलमा डकुमेन्टमा चाहिँ खुलिसकेको छ। अब यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि फाइलमा गएर यहाँ डाउनलोड भन्ने अप्सन आउँछ। डाउनलोडमा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त यहाँ चाहिँ माइक्रोसफ्ट वर्ड डकुमेन्टमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ थुप्रो अप्सनहरू छ तपाईँले डाउनलोड गर्ने अप्सन, र अहिले चाहिँ हामीले वर्ड फाइलमा कन्भर्ट गर्न पर्ने भएको हुनाले चाहिँ तपाईँले माइक्रोसफ्ट वर्डमा गएर क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यो तपाईँलाई डाउनलोड हुन्छ र मलाई अहिले यसलाई कहाँ डाउनलोड गर्ने भनेर सोधिरहेको छ। अहिले मैले डेस्कटपमै डाउनलोड गर्छु। यो चाहिँ हाम्रो पिडिएफ फाइल 2 हुनेछ। सेभ गरेँ मैले। ओके, यो हाम्रो यो डाउनलोड भइसकेको छ। मैले यसलाई ओपन गरेर तपाईँहरूलाई देखाउँछु। ओके, यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कन्भर्ट भएर यो वर्ड फाइलमा आइसकेको छ। र यो भनेको बिर्ती फन्ट हो। यदि तपाईँको इङ्ग्लिस फन्टमै राख्नुभएको छ भने, पुरै इङ्ग्लिस छ भने चाहिँ यो फरक परेन। यो चाहिँ जस्तो तपाईँले गर्नुभएको छ त्यस्तै नै आउँछ। र चाहिँ तपाईँले नेपाली फन्टमा यदि पिर्ती फन्टमा राख्नुभएको छ भने त्यसलाई चाहिँ हामीले सेलेक्ट गरेर पिर्ती फन्टमा चाहिँ गराउनु पर्ने हुन्छ। र युनिकोडमा छ भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो युनिकोडमा चाहिँ धेरै हदसम्म चाहिँ एक दुई ठाउँमा चाहिँ मिस्टेक भएको हुन्छ। यो अघि पनि बताइहालेँ मैले, एक दुई ठाउँमा मिस्टेक भएको छ। त्यो मिस्टेकलाई चाहिँ तपाईँले सुधार्नको लागि चाहिँ यो अहिले अर्कै फन्टमा छ। नत्र सिम्पली तपाईँले चाहिँ यहाँबाट निर्मला युआई भन्ने फन्ट हुन्छ। ओके, निर्मला युआई भन्ने हुन्छ। तपाईँले चाहिँ यो निर्मला युआई राखिसकेपछि अलिकति चेन्ज चाहिँ भइसकेको छ र कुनै कुनै ठाउँमा चाहिँ अलिकति मिस्टेक आएको हुन्छ। र यसलाई चाहिँ तपाईँले सिलेक्ट गरेर चाहिँ तपाईँले युनिकोडमा लगेर चाहिँ त्यसलाई सच्याउन सक्नुहुन्छ। युनिकोडमा गएर तपाईँले त्यसलाई पेस्ट गरिदिनुहोस्। पेस्ट गऱ्यो भने अब कुनै कुनै ठाउँमा चाहिँ त्यो मिस्टेक भएकोलाई चाहिँ तपाईँले त्यहाँबाट गएर पनि सच्याउन सक्नुहुनेछ। र तपाईँले चाहिँ यही युनिकोड युज गर्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँले जुनसुकै युनिकोड पनि तपाईँले सजिलै युज गर्न सक्नुहुनेछ। जुन मैले अहिले युज गरिरहेको छु यो चाहिँ मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि दिनेछु। त्यहाँबाट गएर पनि तपाईँले यो युनिकोड ओपन गर्न सक्नुहुनेछ। ओके, आजको भिडियो यति नै थियो। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो, कृपया राम्रो लाग्यो भने लाइक सेयर गर्न नभुल्नुहोला। र त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि तपाईँले लाइक र फलो गरेर तपाईँले हाम्रो फेसबुक पेजबाट पनि भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो। ओके, धन्यवाद।